नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले बजारमा मानिससँग सामान किन्ने पैसा छैन, व्यवसायीसँग ग्राहकलाई बेच्ने सामान पनि छैन, बैंकसँग सेवाग्राहीलाई दिन सक्ने ऋण क्षमता घटेको छ, बैंकले ऋण दिन सकिरहेको छैन, ऋण पाइहाले त्यसको ब्याज दर चर्को छ, बजारमा महँगी छ, बेरोजगारी बढेको छ, मानिसहरूको आम्दानी कम छ, शेयर बजारमा लगातार गिरावट आएको छ, उत्पादनकर्ता निरुत्साहित छन्, पैसाको चक्रीय प्रणाली घटेको छ। यही कारणले देशमा आर्थिक मन्दी देखिएको छ। मन्दी अर्थात् देशको अर्थव्यवस्था धेरै समयसम्म सुस्त छ। अझ सजिलो शब्दमा भन्दा अर्थव्यवस्था बढ्नुको साटो घटेको घटै छ, जसका कारण नागरिकमा मात्र नभई व्यापार व्यवसायमा समेत सङ्कुचन आउँदा उद्योगहरू धराशायी हुन थालेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आर्थिक मन्दीको असरले बजार सुनसान, व्यापार ठप्प। ग्राहकसँग किन्ने पैसा छैन, व्यापारीसँग बेच्ने सामान छैन। अधिकांश ठूला कम्पनीहरूको नाफा आधाले घट्यो। आर्थिक मन्दीको असरले अहिले बजार सुनसान छ। मानिसको क्रय शक्ति घटेको छ, आम्दानी घटेको छ, तर खर्च बढेको छ। नेपाली समाज र नेपालको अर्थतन्त्रमा आर्थिक मन्दीको प्रभाव बिस्तारै देखिँदा भोलिका दिनमा यो भयावह नबन्ला भन्न सक्ने अवस्था छैन। यसरी मुलुकको अर्थतन्त्र कमजोर हुँदै जाने हो भने मुलुक टाट पल्टिने र धान्नै नसक्ने अवस्थामा पुग्न सक्छ। धनी मुलुकले सञ्चित धन प्रयोग गरेर देश र नागरिकलाई सङ्कटबाट बचाउँछन्, तर नेपाल जस्तो गरिब मुलुकले यो सङ्कटबाट बाहिर निकाल्न सक्ने हैसियत राख्दैन। यस्तोमा व्यक्ति संस्था मात्र होइन, बैंक, वित्तीय संस्थादेखि सबै टाट पल्टिने र बन्द हुने अवस्थामा पुग्न सक्छन्। हुन त अहिले नै नेपाली समाज र नेपालको अर्थतन्त्रमा यो स्तरको आर्थिक मन्दीको प्रभाव देखिएको भने होइन, तर भोलिका दिनमा यस्तो दिन नआउला भन्न सक्ने अवस्था समेत छैन। अहिले रुस र युक्रेन युद्धमा होमिँदा खाद्यान्न, तेल, पेट्रोलको सङ्कट विश्वव्यापी बनिरहेको छ। त्यसको असर नेपालले पनि भोगेको छ। नेपालमा विदेशी मुद्रा सञ्चिति दिनहुँ घटिरहेको छ। वैदेशिक मुद्रा सञ्चिति घट्दा वस्तु तथा सेवा आयात गर्न सकिँदैन। आयातमै भर पर्ने नेपाल जस्तो देशमा आपूर्ति घट्छ। पहिले भूकम्प, त्यसपछि कोरोना र अहिले आर्थिक मन्दी खेप्दा नेपालले यति बेला आर्थिक मन्दीको सामना गरिरहेको छ। कोरोना महामारी, रुस युक्रेन लगायतबाट सङ्कट उन्मुख अर्थतन्त्र केही तङ्ग्रिन लागे जस्तो देखिए पनि सुधार आउन सकेको छैन। कामदारले काम र व्यापारीले व्यापार पाउन नसक्दा यसको असर ठूला उद्योगहरूमा समेत देखिएको छ। ठूला सिमेन्ट उद्योगहरू, कोल्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स लगायतका उद्योगहरूको नाफा समेत घटेर गएको छ। चालु आर्थिक वर्षको केही महिनाबाटै अर्थतन्त्रमा देखिएको सङ्कुचन फराकिलो बन्न थालेको केही ठूला कम्पनीको ब्यालेन्स सिट हेर्दा थाहा हुन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत केही ठूला कम्पनीहरूको ब्यालेन्स सिट हेर्दा विगतको भन्दा 50% नाफा घटेको हो। उत्पादनमूलक उद्योग शिवम सिमेन्टको चालु आर्थिक वर्षको 9 महिनामा व्यापार 50% र नाफा 51.15%ले खुम्चिएको छ। सिमेन्टको 9 महिनामा 31 करोड 49 लाख रुपैयाँ मात्र खुद नाफा छ। शिवम सिमेन्टको जस्तै हालत अर्को उत्पादनमूलक उद्योग हिमालयन डिस्टिलरीको छ। यो डिस्टिलरीको नाफा 27%ले साँगुरिएको छ भने 12.52% व्यापार छ। आयात हुने सामानमा रोकटोक, बढी मार्जिन राख्नुपर्ने बाध्यता, नयाँ व्यापार नीति लगायतको असर स्वदेशी उद्योगमा परेको व्यवसायीहरूको भनाइ छ। कोभिड पछि बिस्तारै तग्रिन लागेको अर्थतन्त्र चाहिँ यो जियो पोलिटिकल सिचुएसनले, युक्रेन वारले गर्दाखेरि कमोडिटी प्राइसहरू एकदमै बढेर चाहिँ ग्लोबल इकोनोमीलाई नै त्यसले असर गर्यो। तर सँगसँगै अब हाम्रो प्राइभेट सेक्टर क्रेडिट ग्रोथ एकदमै बढ्यो र हाम्रो फरेन रिजर्भ एकदमै घट्दै गयो। $1 बिलियन प्रति वर्ष घट्न थालेपछि राष्ट्र ब्याङ्कले एकदमै सिरिजमा चाहिँ 4-5 वटा इन्टरभेन्सनहरू उहाँले ल्याउनु भयो। हाम्रो इम्पोर्टमा चाहिँ कति कुरामा चाहिँ हाम्रो रेस्ट्रिक्सन लाग्यो, बढी मार्जिन राख्नुपर्ने भयो,
यो वर्किङ क्यापिटल गाइडलाइन्सहरू आउन थाल्यो। त्यसले चाहिँ बिस्तारै जुन प्रिभिलेजहरू इन्डस्ट्रीले त्यो कोभिडको टाइममा पाउँदै गएको थियो त्यो पनि विथड्र हुन थाल्यो। त्यो कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ अब हाम्रो डोमेस्टिक प्रोडक्सनमा चाहिँ बिस्तारै डिमान्ड श्रिङ्क हुन थाल्यो। अब ब्याङ्कले फन्ड गर्न नसक्ने भएपछि इन्डस्ट्रीहरू चाहिँ कम क्यापेसिटीमा चल्न थाले। त्यसपछि पेइङ क्यापेसिटी कम भयो। हाम्रो इन्डस्ट्रीको त्यो जुन चेन हुन्छ, रिटेलरहरू डिस्ट्रिब्युटरको चेन हुन्छ, त्यहाँ पनि बिजनेस कम हुन थाल्यो। त्यो हुँदाखेरि हामीले लगानी गरिसकेको क्रेडिटमा दिइसकेको त्यो पनि फिर्ता आउन कम भयो र ओभरअल मार्केटमा डिमान्ड नै श्रिङ्क हुन थालेपछि चाहिँ समस्या आउन थाल्यो। अब हामीले स्टडी पनि गरेका थियौँ कतिवटा 137वटा इन्डस्ट्रीहरूमा हामीले सर्वे गर्दाखेरि 40 देखि 80% डिमान्ड घटेको भनेर हामीले पाएको थियौँ र अब त्यो स्केलमा डिमान्ड घट्ने बित्तिकै अब त्यसले इम्प्लोइमेन्टमा असर पार्छ, प्रफिटेबिलिटीमा असर पार्छ र ओभरअल इकोनोमीलाई नै त्यसले चाहिँ तलतिर ड्र्याग गर्न थाल्छ, स्लो डाउन हुन थाल्छ। आर्थिक मन्दीको असर सफ्ट ड्रिङ्क उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी कोकाकोलामा पनि परेको छ। यो कम्पनीको चैतसम्मको खुद नाफा 36 करोड 10 लाख छ। गत वर्षको यस अवधिमा कम्पनीको खुद नाफा 50 करोड 58 लाख थियो। कोकाकोलाको 9.6%ले व्यापार घटेको छ। उत्पादनमूलक सँगै सेवा क्षेत्रका टेलिकम कम्पनीमा पनि आर्थिक मन्दीको असर परेको छ। टेलिकम सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको कोर बिजनेस 3% सम्म साँगुरिएको छ। व्यापार गर्न बनाइएका शहरी क्षेत्रका 80% सटरहरू खाली छन्। यस्ता समस्या समाधानका लागि बजारको माग बढाउन आवश्यक रहेको अर्थविदको तर्क छ। यसका लागि राज्यले खर्च गर्ने वातावरण सिर्जना गर्ने, उद्योगकर्ताले लगानी बढाउने र उपभोक्ताले खर्च बढाउने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिने लगायतको काम गर्न सकियो भने मात्रै अर्थतन्त्रमा सुधार आउने उनीहरूको तर्क छ। समस्या समाधान गर्नको निम्ति सबै पक्ष चाहिँ जिम्मेवार हुनुपर्ने हुन्छ। सबभन्दा पहिलो पक्ष भने राज्य पक्ष हो। राज्य पक्षले खास गरेर चाहिँ अहिले अर्थतन्त्रमा चाहिँ मन्दीको अवस्था सुरु भयो। पछिल्लो 3टा त्रैमासिकमा कुल गार्हस्थ्य उत्पादन चाहिँ ऋणात्मक छ, माइनस छ। यो के भन्दाखेरि मन्दीको लक्षण हो। यो मन्दीबाट माथि उठाउनको निम्ति तपाईको के भन्दाखेरि यो माग, जुन माग चाहिँ कुल माग छ त्यसलाई चाहिँ बढाउनु पर्ने जरुरी हुन्छ। त्यसको लागि चाहिँ राज्यले चाहिँ यो मुलुकमा खर्च गर्ने वातावरण चाहिँ बनाउनु पर्छ। आफूले पनि पुँजीगत खर्च लगायत धेरै खर्चहरू गर्नुपर्ने हुन्छ। त्यसैगरी उद्योगकर्ताहरूले पनि आफ्नो लगानी बढाउने कुरा गर्नुपर्ने हुन्छ र उपभोक्ताले पनि पैसा साँचेर राख्ने भन्दा पनि त्यसलाई चाहिँ के भन्दाखेरि बजारमा चाहिँ खर्च गर्ने कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, जो सक्छन् हैन। यसो गर्दाखेरि के हुन्छ भन्दा त्यो पैसा चाहिँ रोल हुन्छ, त्यसले चाहिँ उत्पादन बढ्छ, माग बढ्छ। त्यो हिसाबले गर्दाखेरि अब त्यो हिसाबले अगाडि बढ्नुपर्ने एउटा स्थिति छ। राज्यले चाहिँ ब्याज दरलाई चाहिँ 1 अङ्कमा झार्ने प्रयत्न गर्नुपर्छ, ब्याङ्कहरूले पनि 1 अङ्कमा झार्नुपर्छ। अनि उद्योग व्यवसायले लिएको ऋण चाहिँ के को निम्ति लिएको त्यसमा चाहिँ उनीहरूले प्रयोग गर्नु पर्यो र त्यसबाट उत्पादन प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्यो। र नागरिकहरूले पनि के गर्नुपर्छ भन्दा तपाईँ हामी जस्तो नागरिकले पनि देशमा उत्पादन भएको वस्तु, कुनै पनि वस्तु, देशको वस्तुलाई चाहिँ प्राथमिकता दिनु पर्यो। पछिल्लो 3 महिनाको प्रक्षेपण अनुसार निर्माण क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा जम्मा 2% मात्रै योगदान छ। यो आर्थिक मन्दीको लक्षण हो। सञ्चालन र क्षमता अभिवृद्धिमा समस्या, ब्याज दर बढी भएका कारण, पुँजीको लागत बढी हुने लगायतका कारण नाफामा कमी आएको छ। राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले सबै कुराको सम्बोधन गर्न नसक्नु पनि आर्थिक मन्दीको कारण हो। नीतिमा खुकुलोपन, पूर्वाधार क्षेत्रमा खर्च बढाउने, त्यसको प्रभाव बढाउनतर्फ सरकारले ध्यान दिन सक्यो भने बजारमा माग बढी हुने र उद्योग क्षेत्रहरू चलायमान हुने निश्चित छ। यस्तोमा अर्थतन्त्र सुधारका लागि सरकारको नीति नै बलियो हुनुपर्ने आम नागरिकको तर्क छ। हरेक क्षेत्रको रूपान्तरण हुने गरी, हरेक क्षेत्रको परिवर्तन हुने गरी, हरेक क्षेत्रको विकास हुने गरी हाम्रो बजेटले बोल्नुपर्ने, बजेटले व्यवस्थापन गर्नुपर्ने भएको भएर अहिलेको सङ्कटलाई चिर्ने गरी, कम्तीमा पनि हाम्रो देशको निर्यातलाई चाहिँ प्रवर्धन गर्ने गरी, कम्तीमा नेपालमै रोजगारीको सिर्जना हुने गरी कति दिन चाहिँ हामीले रेमिटेन्सको कन्ट्रिब्युसनका आधारमा देशको अर्थतन्त्रलाई चाहिँ टिको लगाएर अगाडि बढाउने, यो सङ्कटबाट निस्किनका निम्ति कम्तीमा पनि हामीले हाम्रै देशकामा रोजगारीको अवस्था सिर्जना नहुन्जेलसम्म हाम्रै कृषकहरूलाई, हाम्रै एग्रिकल्चर सेक्टरलाई पुनर्गठित गर्ने, त्यसलाई फेरि रिभाइभ गर्ने र त्यो रिभाइभ मार्फत चाहिँ देशको अर्थतन्त्रलाई अगाडि बढाउने, युवाहरूमा व्यावसायिकताको सुरुवात गर्ने, कम्तीमा पनि युथ एन्टरप्रेनर्सहरूलाई चाहिँ राज्यले सेक्युरिटी दिने, यी यावत कुराहरूमा पुनर्संरचना हुने गरी बजेट आएन भने हाम्रो देशको अर्थतन्त्रले फेरि नयाँ रूप लिन सक्दैन। यसमा चाहिँ राज्यको नियम कानुन बलियो नहुनु,
नीति नियमहरू कार्यान्वयन नहुनु र बजेट विनियोजन सही ढङ्गबाट नहुनु र लगानी नगरेर हैन जस मुनाफा हुने कुराहरू नगरेर यत्तिकै तपाईले लगानी गरेको कुरा चाहिँ प्रतिफल नहुने खालको जुन खालको बजेट निर्माण गरिन्छ त्यसले गर्दा चाहिँ यो नेपालको अर्थतन्त्र एकदम खस्कित अवस्थामा रहेको छ जसले गर्दा नेपालमा कस्तो खालको अर्थतन्त्र निर्माण हुनुपर्छ भन्दा रोजगारमूलक आयमूलक र प्रतिफल नाफा हुने खालको तपाईको लगानी भएको खण्डमा मात्र यो नेपालमा अर्थतन्त्रको विकास हुन्छ जो चाहिँ हजारौं युवाहरू चाहिँ सधैँ बाहिर विदेशमा पलायन हुनुपर्ने अवस्था छ यो राजनीतिक खिचातानी त्यो आफ्नो आफ्नो ढङ्गले लाग्ने र यो भ्रष्टाचारलाई चाहिँ एकदमै संरक्षण गरिरहेको हाम्रो अहिले विगतदेखिको अवस्था छ यो भ्रष्टाचारी जो हुनुहुन्छ तिनीहरूको सम्पत्तिकै कस्तो छ छानबिन गरेर त्यो जो सरकारको मातहतमा राख्ने हुनु पर्यो 500 र 1000 को नोटबन्दी चाहिँ गर्नु आवश्यकै छ सरकारले नीति बनाएर त्यो 1000 र 500 को नोटबन्दी गरेर हामीले त्यो अर्को नोट छापाउनका लागि सहयोग गर्यौं भने मात्रै हाम्रो एकदमै आर्थिक सुधार गर्नका लागि सरकारले नीतिहरू बनाउँदाखेरि यस्ता यस्ता कुराहरुमा अलि धेरै प्राथमिकता दिनुपर्छ हाम्रा उत्पादनहरू चाहिँ विश्वमा अन्य बजारमा चाहिँ लिएर जाने किसिमको नीति हामीले पोलिसी त्यसरी फर्मेसन गरेर त्यसलाई हामीलाई प्रडक्टहरू चाहिँ उत्पादन गर्न सक्नु पर्यो हामी आयात मात्र निर्यातमुखी चाहिँ अर्थतन्त्र बनाउन सकियो भनेदेखि नेपालको अर्थतन्त्र उकासिन्छ हैन हाम्रा पर्यटनहरू हाम्रा जुन स्रोत साधनहरूलाई चाहिँ अधिकतम चाहिँ उपयोग गर्न सक्नु पर्यो हाम्रा चाहिँ नदी नाला नदी जलस्रोत र पर्यटन आर्थिक मन्दी र महँगी देशको आन्तरिक कारणले मात्र नभई अन्तर्राष्ट्रिय कारणले पनि सिर्जना हुन सक्छ अहिले विश्वमा देखिएको आर्थिक मन्दी विश्वव्यापी अवस्थाबाट सिर्जित हो तर नेपालको हकमा भने देशकै आन्तरिक कारणले यहाँको अर्थव्यवस्था धराशायी बन्दै गइरहेको छ त्यसैले अब किन देशमा आर्थिक मन्दी भयो यसले जनतालाई के कस्तो असर परिरहेको छ मन्दीमा फसेको अर्थव्यवस्थाले कसरी पार पाउन सक्छ यी विषयमा सरकार सहित सबै सरकारवाला निकायहरूबीच छलफल हुन आवश्यक छ खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट हो बजारले ग्राहकको क्रय शक्ति गुमायो व्यापारीको बिक्री घट्यो व्यापारीले आफ्नो आम्दानी घटेसँगै खर्च घटाए यसको असर उत्पादनसँग पर्यो उत्पादनमूलक उद्योग र सेवा प्रदायक उद्योगहरू आफ्नो वस्तु र सेवाको उत्पादनमा कटौती गर्न बाध्य भए यसबाट अझ धेरैले रोजगारी गुमाउन पुगे बजारमा क्रय शक्ति भएका उपभोक्ता पाउनै मुस्किल भयो यसरी उत्पादन वितरण र उपभोग श्रृङ्खलाको चेन ब्रेक हुँदा वा यसको सन्तुलनमा अवरोध आउँदा आर्थिक मन्दीको प्रभाव छ र बढिरहेको छ त्यसैले यो आर्थिक मन्दीबाट कसरी मुलुकलाई बाहिर निकाल्न सकिन्छ भन्नेमा सबैको चासो जान आवश्यक छ कार्यक्रममा एकैछिन ब्रेकपछि काभ्रेमा कालोपत्रे गरेको भोलिपल्टै उक्किएको सडक सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ हेर्दै गर्नुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर कहिलेकाहीँ सिनेमा टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईले पनि नेपालमा यस्तै सडक भइदिए हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक नै छैन किनभने नेपालमा बन्ने गरेका अधिकांश सडक निर्माणमा भ्रष्टाचार हुने गरेको छ भने ढिला सुस्ती गर्ने त चलन नै बसेको छ अझ कुनै सडक बनाइहाले पनि त्यसमा गुणस्तरीय काम भएको पाइँदैन यसका देशभर कैयौं उदाहरण छन् यसैको पछिल्लो उदाहरण चाहिँ काभ्रेमा हालै बनेको एक कालोपत्रे सडक बनेको छ यो नयाँ कालोपत्रे सडक निर्माण सकिएको भोलिपल्टै उक्किएर बदनाम बनेको छ के छ त्यसको वास्तविकता हेरौं यो रिपोर्ट काभ्रेमा सडक कालोपत्रे गरेको भोलिपल्ट नि उक्कियो मण्डन देउपुरका स्थानीयदेखि जनप्रतिनिधिसम्म आक्रोशित
ठेकेदारको पक्ष पोषण गर्दै सडक डिभिजन कार्यालय। विकास पूर्वाधारको पहिलो मापन नै सडक भए पनि नेपालमा सडकलाई प्राथमिकतामा राखिएको छैन। बरु सडक निर्माणको क्रममा कसरी हुन्छ गुणस्तरहीन काम गर्ने चलन नै बसेको छ, जसका कारण नेपालमा प्राय सडकहरू गतिलो बन्दैनन्। यसैको पछिल्लो उदाहरण काभ्रेमा हालै कालोपत्रे भएको एक सडक बनेको छ। काभ्रेको मण्डन देउपुर नगरपालिकाका 3 ओडाहरू छुँदै बनेको 18.2 किलोमिटर सडक कालोपत्रे भएको भोलिपल्टै उकिएको छ। नपत्याए यो दृश्य हेर्नुहोस्। मण्डन देउपुर नगरपालिकाको ओडा नम्बर 9, 10 र 12 गुवापट्टि दोलालघाटसम्म 19,97,59,780 रुपैयाँमा निर्माण थालिएको सडक कालोपत्रे गरेको भोलिपल्ट नै उकिएको हो। मण्डन देउपुर नगरपालिकामा पर्ने सडक मार्गको 18.2 किलोमिटर खण्डमा कालोपत्रे गर्न थालिएको थियो, तर निर्माण सुरु गरेको भोलिपल्टै सडक उकियो, जसका कारण गुणस्तरहीन काम गरेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। सडक डिभिजन कार्यालय भक्तपुर अन्तर्गत हिबुवापाटी चण्डेनी दोलालघाट सडक खण्ड निर्वाचन क्षेत्र रणनीतिक सडक बजेट शीर्षक अन्तर्गतको हो। यो सडक केन्द्रीय सरकारको 19,59,59,780 रुपैयाँ बजेटमा बन्दैछ। 18.2 किलोमिटरको दोलालघाटसम्मको यो सडक 2081 वैशाखभित्र कालोपत्रे गरिसक्ने शर्तसहित एपेक्स त्रिवेणी जेबीलाई निर्माणको जिम्मा दिएको थियो। आफ्नो क्षेत्रको सडक कालोपत्रे हुने भनेपछि स्थानीयहरू पनि निकै खुसी थिए, तर उनीहरूको खुसी एक दिन पनि टिकेन। सडक कालोपत्रे सुरु हुँदा खुसी भएका स्थानीय कालोपत्रे भएको भोलिपल्टै सडक हेर्न पुगे, तर अघिल्लो दिन मात्रै पिच भएको सडक भत्किएको देखेपछि उनीहरू आक्रोशित बने। अब बाटो बन्दै गर्दाखेरि अब सबै खुसी हुने बेलामा पनि बाटोको गुणस्तरमा कमी आयो भने सबै दुखित हुनुपर्ने अवस्था भएको छ। अब सुधार गर्ने भनेर हिजो जुन बिग्रिएको बाटोहरूमा चाहिँ थपेर पछि सुधार गर्ने भन्ने कुरो भएको छ। यसरी एक दिन अघि मात्रै कालोपत्रे भएको सडक उकिएको भन्दै स्थानीयको गुनासो आएपछि मण्डन देउपुरका जनप्रतिनिधि समेत यो सडकको अवलोकनमा पुगे, तर जसरी सडकको दुर्दशा देखेर स्थानीय आक्रोशित बनेका थिए, अवलोकनमा पुगेका जनप्रतिनिधि समेत त्यसरी नै आक्रोशित बने। एक दिन अघि मात्रै कालोपत्रे भएको सडक स्थानीयले भने जस्तै भेटिएपछि मण्डन देउपुरका उपमेयर यसरी आक्रोशित बने। गुल्मी हो अनेस्टली भन्नुहोस् है, तपाईँ यो नेपाल बनाउने मान्छे पनि हो है, यो चिज यस्तो चिज हालेको ठिक हो होइन? ल मलाई यति भन्नु यो बनाएको ठिक हो? यो फुट्छ यो पिच हालेको चिज होइन? यो हेर्नुहोस् त, यो मेटेरियल तपाईँले जे चिज हाल्नु त्यो रङ छ क्या, यो साह्रै सरासर फटा भएन। त्यो अहिले ट्याक्कै जनप्रतिनिधि आफैले कालोपत्रे हातले उकाउन सकेपछि आक्रोशित हुँदै आफ्नै ढङ्गले ल्याब टेस्ट गर्ने र गुणस्तरहीन काम गरेका निर्माण कम्पनीलाई कारबाही गर्ने चेतावनी दिए। यो ल्याब टेस्ट चाहिँ नि मैले मजाले गराउँछु, त्यो ल्याब टेस्ट गराउँदाखेरि त्यसको अलिकति पनि त्यो रिपोर्ट भन्दा फरक आयो भने त्यसको जिम्मेवार चाहिँ तपाईँहरू हुनुपर्छ है। अरू कुरा मलाई थाहा छैन। यो अब यो चिज मेरो ओपन आँखाले हेरेर मात्र थाहा हुन्न। ए अनिल एकछिन है, तपाईँ हामीले पनि कतिपय कुराहरू ओपन आँखाले हेरेर मात्र हुँदो रहेनछ होइन। हामीले मान्ने भनेको प्राविधिकको रिपोर्टलाई र प्राविधिकलाई हो, अन्तमा मान्ने भनेको ल्याब रिपोर्ट हो। म के गराउँछु भने यो ऱ्यान्डमली स्याम्पलिङ गरेर हुन्छ कि च्यानल वाइज गरेर हुन्छ कि यहाँले गर्दाखेरि एउटा गर्नुहुन्छ, तपाईँले जहाँ जहाँ गर्नुहुन्छ त्यसको एउटा एक्स्ट्रा स्याम्पल दिनुहोस्, तपाईँले लिएको स्याम्पल गरौँला। र अनि फेरि अर्को पब्लिकले तपाईँले जहाँ कमजोरी देख्नु भएको छ तपाईँले भन्नुहोस्, यहाँनिर चाहिँ कमजोरी छ भन्नुहोस्, त्यहीँको स्याम्पल गराउँछु मैले। र टेस्ट चाहिँ म नगरपालिकाको तर्फबाट छुट्टै टेस्ट गराउँछु। र त्यो टेस्ट गराउँदा उहाँको रिपोर्ट र हामीले गराएको रिपोर्ट मिल्यो भने ठिकै छ, मिलेन भने चाहिँ कम्प्लिट उहाँहरू त्यसको जिम्मेवार हुनुपर्छ। त्यसको लागि आवश्यक कारबाहीलाई म अगाडि बढाउँछु, त्यो जिम्मेवारी मेरो छ, म काम गर्छु। यता सडक डिभिजन कार्यालयले भने गुणस्तरहीन कालोपत्रे सडक बनाउने ठेकेदारको बचाउ गरेको छ। निर्माण व्यवसायीले गिटी ल्याउने क्रसरमा ओभरसाइजका गिटीहरू पाइएपछि उक्त क्रसर छाडेर अर्को क्रसरबाट उपयुक्त गिटी ल्याई काम गरेको भन्दै यसलाई सच्याउन सकिने कार्यालयको तर्क छ। यदि कुनै त्रुटि भएको भए यसलाई सच्याउने र निर्माण सम्पन्न भएको 1 वर्षसम्म भत्किए सुधार गर्न कन्ट्र्याक्टर नै जिम्मेवार हुने कार्यालयले बताएको छ। तर कार्यालयले कालोपत्रे गरे लगत्तै उकिनुमा सर्वसाधारणका सवारी र निर्माण व्यवसायीको आफ्नै टिप्परहरू बुझ्दा त्यसो हुन पुगेको भन्दै बचाउ गरेको छ। कालोपत्री अन्तर्गत अस्पतालको काम चाहिँ सुरु भएको बेला सर्फेसमा केही गिटीहरू निस्केको भन्ने चाहिँ देखिन आएकोमा उक्त गिट्टीहरू पिचको गिट्टीहरू नभई पिच गर्नु पूर्व गरिने बेस कोर्सको
गिट्टीहरू हो। पिच नगरुन्जेलसम्म प्राइम गरिसकेको बाटोमा गाडीहरू टोटली रोक्नुपर्छ, चलाउनु हुँदैन। तर त्यहाँ चाहिँ गाडी रोकिएको देखिएन। पब्लिकका केही भेहिकलहरू लगायत निर्माण व्यवसायीको आफ्नै टिप्परहरू पनि त्यहाँ चल्ने गरेकोले उक्त बेसका केही गिट्टीहरू हल्लेर सर्भिसमा देखिएको हो। टर्निङ र ओह्रालोमा केही पार्टमा चाहिँ त्यो गिट्टीहरू हल्लेको देखिएको थियो। त्यसै गरी ओभरसाइजको गिट्टीहरू पनि देखियो। त्यो चाहिँ क्रसरमा गएर हामीले साइटमा प्लान्टमै गएर हेर्दा कतिपय चाहिँ क्रसरको जालीबाट अलिकति ओभरसाइजको गिट्टीहरू फाटोफुट त्यहाँ चाहिँ मिसिएको देखियो। त्यसपछि हामीले उक्त गिट्टीहरू चाहिँ लाई कन्ट्रोल नहुने हो भने सोर्स नै चेन्ज गर्नुपर्छ भनेर हामीले चाहिँ उक्त गिट्टीको चाहिँ सोर्स नै चेन्ज गर्न लाग्यौँ। त्यसका जुन हामीले टेस्ट गर्नुपर्ने हो क्वालिटीको लागि त्यो टेस्ट गरेका छौँ। काम गर्ने सिलसिला कुनै डिफेक्ट यदि देखा परेमा करेक्सन हुन्छ। त्यो निर्माण कार्य भइरहँदा पनि करेक्सन हुन्छ, निर्माण कार्य सम्पन्न हुनु पूर्व पनि करेक्सन गर्नुपर्ने हुन्छ। त्यो कन्ट्र्याक्टरकै जिम्मा हुन्छ। उक्त निर्माण कार्यमा कुनै त्रुटिहरू देखा परेमा निर्माण पूर्व सम्पन्न पूर्व पनि करेक्सन गर्नै परिहाल्यो। त्यति मात्रै नभएर निर्माण कार्य सम्पन्न भएको अथवा ठेक्का सम्पन्न भएको 1 वर्षसम्म कुनै पनि क्र्याकहरू र कुनै डिफेक्टहरू उक्त पिचमा अथवा कुनै स्ट्रक्चरमा देखियो भने त्यसको चाहिँ करेक्सन गर्ने, रेक्टिफिकेसन गर्ने, सुधार गर्ने कार्य चाहिँ कन्ट्र्याक्टरको जिम्मा हुन्छ। यसरी देखादेख एक दिन अघि मात्रै भएको कालोपत्रे उकिँदा यसलाई सरकारी पक्षले नै निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीको बचाउ गर्नु कतिको जायज हो? किन यसमा ठेकेदारलाई कारबाही गर्ने सामर्थ्य सडक डिभिजन कार्यालय भक्तपुरले राख्न सकेन? यसले भने संशय पैदा गरेको छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हुन्छ भने जस्तै कालोपत्रेको सुरुवाती चरणमा नै दक्ष प्राविधिकद्वारा आवश्यक निर्माण सामग्री राम्रोसँग चेक जाँच गराएको भए त्यो सडकको कालोपत्रेले यो अवस्था खेप्न नपर्ने थियो। यसतर्फ सबै सम्बन्धित निकायको ध्यान जाओस्। खोज खबरका लागि काभ्रेबाट रिकेश विश्वकर्माको रिपोर्ट। हो, ठेकेदारको मनोमानी र सरकारी पक्षको पक्ष पोषणका कारण काभ्रेको मण्डनदेवपुर नगरपालिकाका 3 वडामा बनेको 18.2 किलोमिटर सडकको कालोपत्रे उकिएको छ। जुन कालोपत्रे भएको भोलिपल्टै उकिएको हो, जसका कारण स्थानीयदेखि जनप्रतिनिधिसम्म आक्रोशित छन्। तर विडम्बना सडक डिभिजन कार्यालयले भने उल्टै निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीको बचाउ गरेको छ। यसले भने शङ्काको प्रशस्त ठाउँ दिएको छ। साथै नेपालमा हुने विकासे काममा किन गुणस्तरीय काम हुँदैन भन्ने समेत झल्काएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।